माछी मरान हो बहिनी साँझलाई चतानी आउँदै गरान। मेरो जन्म चाहिँ ठुलो परिवारमा भयो, जोइन्ट फ्यामिलीमा भयो। तपाईँको एकचोटिमा केही नभए पनि तपाईँको 40 केजी चामल पाक्ने घर भने कस्तो होला ल अब मानिलिनुहोस्। धेरै ठुलो हेर्नुहोस्। 65 जना भन्दा माथि जहान 13वटा कमैया। सांस्कृतिक अपराधको मुद्दा र आर्थिक काण्ड जो लगाए यो नै कहिले बिर्सनै नसक्ने अवस्था भयो। जबकि मलाई हिरासतमा लाँदा मेरो घरमा 1 किलो चामल थिएन। हेर्नुहोस्, म बिटेक गर्दाखेरि बिएससी सरहकै क्लास लिन बिएससीकै मैले पढाएँ। हेर्नुहोस् जेभियरमा एमएससी गर्दा एमएससी सरहकै मैले मेरो हैसियतभन्दा माथिको जिम्मेवारी दिएको थियो क्या। यातनामा गोली लागेको छ क्या, हानेको छ क्या मलाई गोलीले। किन त्यो मारपिट भइसकेपछि के, किन म उग्र मान्छे, मलाई यातना सहन थिएन र मैले सक्छु भन्ने म आतिलो मान्छे। मैले हटकरी फुकालेर पनि मिलिट्रीले हाने क्या भित्र। हटकरी फुकालेर? हो, त्यसैले त म धेरै यातना खाएँ। दुनियाँ बदल्नु चाहन्छौ भने पहिला आफू बदल अनि दुनियाँलाई बदल भन्ने। हाम्रो एरियामा कस्तो खाले समानतावाद थियो भन्दाखेरि त्यहाँको कामी होस्, सार्की होस्, दमाई होस्, मगर होस्, राई लिम्बू होस्, गरिब बाहुन छेत्री किन नहोस्, त्यहाँको ठकुरी र बाहुन जिम्दारहरू, थारू जिम्दारहरू, मधेसी जिम्दारहरू के गर्ने भने यति समेत गर्ने। हेर्नुहोस्, उसलाई कुनै चाडपर्वमा सम्मान गर्न गयो, बुहारीलाई सुटाइदिने। म कम्युनिस्ट छु, काङ्ग्रेसको घरमा हुर्केँ, त्यहाँ मैले विभेद पाइनँ। मलाई पढाउने मान्छे पुँजीवादीका ठुल्ठुला हिमायती हुन्, तिनले मलाई नेभर कहिले विभेद गरेनन्। दाजुभाइ, भाइ छोरो सरह हुर्काए। कौवापुरमा संयुक्त जनमोर्चा रहेका परिवारलाई खोजी खोजी पुलिसले हान्न थाल्यो नि। त्यसपछि म होइन भिर्नै पर्ने रहेछ भन्ने भयो क्या। बहिनीलाई झन्नै बलात्कार गरिदिन लाथे, घरमा भएको बहिनीलाई। यहाँ त अब रेफै गरिदिए रहेछन्। म भैरव घर पर्दाखेरि हेर्नुहोस् है, यति ध्वस्त बनाएको हुन् कि 7 दिनपछि त मेरो होस खुलेको छ। अनि आन्तरिक हिरासतमा पनि यातना दियो। 7 दिनसम्म बेहोस हुन्थ्यो तपाईँ? करेन्ट लगाइदिएपछि बेहोस हुनु परेन? त्यसले सबलाई पेलेको छ, काहीँ न काहीँ कलेजोको टुक्रामा त्यो पीडा छ होइन। अनि बन्दुक बोक्ने काम चाहिँ गर्नुभएको भयो? गरियो। कहाँबाट सुरुवात भयो त्यो चाहिँ अलिकति? त्यो बन्दुक सुरुवात यहीँ केन्द्रीय ब्युरोबाट भयो, यहीँ केन्द्रीय स्पेसल टास्क फोर्सबाट भयो। लर्नजी स्वागत छ एकता टिभी। हजुर नमस्कार, धन्यवाद। धेरै समय हजुरले अब विभिन्न राजनीतिक नेता, विभिन्न व्यक्तिहरूको टिका टिप्पणी विश्लेषण गर्नुभयो। आज अलिकति फरक किसिमको कुराकानी गरौँ। दर्शकलाई अलिकति नयाँ चासो कुरा पनि छ। तपाईँ एक किसिमको अब सेलिब्रिटी जस्तो पनि हुनुभएको छ हजुर, होइन? कहीँ भेट्दा बनाइदिनु भयो तपाईँहरू मिडियाका साथी होइन? मिडियामा तपाईँलाई लर्नराम चौधरी उहाँ त यसरी बोल्ने भनेर देख्दा पनि तपाईँलाई विभिन्न मान्छेले कुराकानी गर्न थालेका छन् नि त। हजुर, त्यही हिसाबमा तपाईँको कुराकानीबाट जनचेतना हुन्छ, शिक्षा हुन्छ भनेको एउटा सानो जीवनी जस्तो कुराकानी तयार पार्न हामीले योजना गरेका छौँ। त्यो हिसाबमा आज अब सुरुवात गरौँ। तपाईँको हुर्काइ बढाइ जन्म कहाँबाट कसरी यहाँसम्म आयो अलिकति बिस्तारै जाउँ। सुरु गरिदिनु न, तपाईँको कहाँ जन्म भयो, कस्तो परिवारमा? अलिकति मेरो जन्म कैलालीको साबिक चुहा गाविस, हिरापुर चुहा गाविस वार्ड नम्बर 6 लोहरपुर गुलौरामा भयो। हेर्नुहोस्, तर मेरो जन्म चाहिँ ठुलो परिवारमा भयो, जोइन्ट फ्यामिलीमा भयो। तपाईँको 65 जना भन्दा माथि जहान 13वटा कमैया, घोडा लौ लस्कर, रसियन ट्याक्टर सबै भएको। कतिजना सम्पन्न? हाम्रो 4वटा हजुरबुवा, मेरै हजुरबुवाको मात्रै 17 दाजुभाइ। ठुलो परिवारमा म जन्मेँ। हेर्नुहोस्, अनि राजनीतिक घरानमा जन्मेँ। फेरि जिजुबाबुहरू बुटवलबाट गएर रहेछन्। हजुरको राणाहरूले काठको घोडामा मालपोत नटिर्दाखेरि नयाँ मुलुक जाउँ भनेर बाजेको बुवा हिँडिदिनु भएको रहेछ क्या। अनि परिवार पनि यस्तो ठुलो छ कि कञ्चनपुरमा त्यतिकै छन्, इन्डिया पारी त्यतिकै छन्, कैलालीमै 2-3 गाउँ छौँ, डाङमा छन्, बुटोलमा छन्। हेर्नुहोस्, एक अर्को कुरो, अब म पढाइमा कसरी आएँ भन्दाखेरि मेरो घरमा कमैयाहरू हुँदै धेरै खेती किसानी जोइन्ट फ्यामिली भएको कारणले गर्दाखेरि तपाईँको पढाइमा पैसा अलि कम दिने होइन। हुन त काका र ठुलो बाउ पनि पढे लेखे नै छन्।
काका हुनुहुन्थ्यो, पढ्न जानुहुन्थ्यो धनगढीमा। बुवा पनि हुनुहुन्थ्यो सँगै? बुवा आमा हुनुहुन्छ, तर श्री वैष्णवी घर, अब धेरै परिवार, ठुलो परिवार, पढाइको बारेमा पनि निकै विचार गर्नुपर्ने, ठुला बाउले सोध्नुपर्ने, तर त्यस्तो त मार्नु भएको थिएन ठुला बाउले पढाइको बारेमा। तर मलाई अझै चाहिँ आफ्नै हिसाबले पढ्नु इच्छुक थिएँ म। त्यही विवादमा बुवाले घरियासीमा व्यस्त हुनुभयो, साइला भाइ, ठुलो बुवा भूमिगत राजनीतिक नेता नेपाली कङ्ग्रेसको, टेकबहादुर चोख्यालहरू, यिनीहरू सबै शिवराज जोशी बुवाहरू होइन, खुम्बा खड्काहरू हुने, सुशील कोइरालाजी नेपालगञ्ज हुनुहुन्थ्यो, हाम्रो कैलालीतिरबाट तपाईँको अरू महेश्वर पाठकहरू, एमालेबाट भण्डारी के अरे सरी भट्टराई, सरसिंह भट्टराईहरू होइन, यिनीहरू सबै भूमिगत थिए। मेरो बुवा एमालेको हुनुहुन्थ्यो, काका रापरबाको हुनुहुन्छ हेर्नुहोस्। अनि प्रसङ्ग अब म कसरी दुःख भयो भन्ने कुरा म जान्छु सिरियलले। ठुलो परिवार थियो, अब 4 जना बुहारीहरू, दुईटी हजुरआमाबाट 4 जना बुहारीहरू, एक महिनालाई खाना पकाउनु पर्ने ठुलो परिवार थियो, जोइन्ट फ्यामिली हेर्नुहोस् है। अनि ढेकी जाँटो त्यही हो पहिलाको कुरामा, गाह्रो थियो हेर्नुहोस् है। एकचोटिमा केही नभए नि तपाईँको 40 केजी चामल पाक्ने घर भने कस्तो होला ल, अब मानिलिनुहोस्। धेरै ठुलो हेर्नुहोस् है। को आयो, को गयो, कसको नाता गयो, कसले खायो, वास्तै नहुने क्या। कागती हेर्नुहोस्, 10 कट्ठामा कागती, 60 रुपैयाँमा त कागती मात्र ल्याउने, कागती घाँस काट्ने, राउटेहरू र ठारूले बनाएको काठको यत्रो पहिला अहिलेको जस्तो बाटा हुन्न थियो, काठको बाटा हुन्थ्यो, नुन मोल्ने, ढिकीमा अचार कुट्ने हेर्नुहोस् त, ओखलमा के 2 जना बुहारीले समातेर ड्याङ कुट्नु पर्ने, त्यो ठुलो परिवार थियो। अनि गाह्रो थियो। बुवाले मिलसिल ल्याइदिनु भयो बुहारीहरूलाई, भाउजूहरूलाई, श्रीमतीलाई गाह्रो पर्यो भनेर। अनि ट्र्याक्टर थियो, सबै कुरा थियो हेर्नुहोस्। झगडा भयो। हाम्रो त माघे सङ्क्रान्तिमा नयाँ वर्ष मानेर त्यसको छिनोफानो गरिन्छ। झगडा चाहिँ मेरो बुवा लिएर हामीलाई हिँडिदिनु भयो। कहाँ जानुभयो त्यस्तो? भोक्सी, अहिलेको जानकी गाउँपालिका साबिक भोक्सी गाउँमा आएर के अरे पठरिया गाविस भोक्सी गाउँमा आएर कमैया बसिदिनु भयो। दाङ जिल्लामा? नै, कैलालीकै। अनि मेरो पनि कस्तो भयो भने बुवा जहाँ कमैया लाग्ने बेन्डेड सर्भेन्ट, अब बन्धुवा मजदुर बनिहाल्नु भयो, घरसर छोडिदिनु भयो। त्यो रइस घरको मान्छे सिधै नोकर बन्न आइदिनु भयो क्या। कि तिमीहरू देऊ मलाई जग्गा, नदेऊ म छोराछोरी। त्यतिखेर हामी 3 जना मात्र थियौँ, ठुली बहिनी, जेठो म हो, ठुली बहिनी अहिलेको माइलो भाइ थियो, बाहेक कोही थिएन, पछि जन्मे 3टा। अनि दुःख भयो हेर्नुहोस्। म भकार पनि सोरेँ आमा बिरामी हुँदाखेरि साहुको घरमा। अनि पछि जग्गा दिनुपर्छ भने काकाहरूलाई आभास भयो, किन साइलाको छोरा बाठो छ। अहिले पनि भन्छन् काका ठुलो बुवाहरू, साइलाको छोरा यो निस्किन्छ भन्ने हामी पहिलेदेखि नै यसको हामी हेरिरहेको थियौँ, देखिरहेको थियौँ, यसको म त्यो देखिरहेको थियो कि यहाँसम्म आइपुग्छौँ केटो भनेर। अनि घुम्दै जाँदा म धेरै स्कुल पढेँ सन्तोषजी। बुवा जहाँ जानुभयो धेरै स्कुल पढेँ क्या। गर्दा एक दिन 2046-47 आइसक्दाखेरि अब आन्दोलन भयो, बुवा एमालेतिर लाग्नुभयो। म बाबुराम भट्टराई हरि गेवाली कहाँ खण्ड कहाँ जाँदाखेरि भेट्ने मौका पाएँ भल्कामा है। माधव कमरेज जानुभयो सदस्य दिन, केवालाल चौधरी कहाँ खरौला बस्नुभयो, मेरो बुवा किसानको सदस्य लिनुभयो, हनुमान चौधरी लगायत चुनाव पनि लड्नुभयो। त्यसपछि यही कम्युनिस्ट नै ठिक रहेछ भनेर म हात समातेर पढ्न आइपुगेँ। शिवराज जोशी बुवाको, छिमेकी बुवाको हात समातेर हेर्नु। पढाइ कहाँ उहीँबाट? पढ्दै तपाईँको म 3-4 वटा स्कुल पढेँ गाउँमै पनि। एसएलसी उहीँबाट भयो? नै, एसएलसी त मेरो पद्मोदय हाई स्कुल काठमाडौँबाट भयो। त्यो चाहिँ अब शिवराज जोशी छिमेकी बुवा चाहिँ अब नेपाली कङ्ग्रेसको नेता। अनि मलाई रहर लाग्यो, मैले बुवा मलाई पढाउन लैजानुहोस् ठुलो बुवा भने। होइन छोरा भूमिगत राजनीतिक यताउति दुःख हुन्छ। मैले होइन बुवा म गर्छु। अनि बुवाले पनि लैजानुहोस् दाइ, तपाईँकै पछि लाग्छ जतिखेर पनि छोरो भन्ने भयो। लिएर आउनुभयो। मेरो पढाइ बिग्रिने अवस्था भएपछि यज्ञनी दाहाल कहाँ छोराछोरी मान्छे थिएनन् हेर्नुहोस्। यज्ञनी दाहाल भनेको एकजना पहिला जदौ भन्ने कार्यक्रम? जदौ, हजुर, नेपाल यसमा त रेडियो नेपालमा काम गर्नुहुन्थ्यो है। छोराछोरी त्यहाँ चर्चित विद्वान मान्छे भनौँ न, साहित्य क्षेत्रभित्रको धुरन्धर पात्र हुनुहुन्छ उहाँ। लगभग मैले भेटेको दाहालमा विद्वान हुनुहुन्छ। विद्वानमध्ये एउटा उग्र देखिने भनेको अहिलेको सुप्रिम कमान्डर प्रचण्डजी आउनुभयो होइन, किनभने दाहाल फ्यामिलीमा हुर्के। अनि तर अरू सबै विद्वान। उग्र चाहिँ मेरो गडफादर पनि उग्र हो हेर्नुहोस्। किन भन्दाखेरि 16 वर्षमा बुवा मरेपछि ढाकर बोक्न जाने क्रममा उहाँ पनि पढ्नुभयो होइन, धरानमा टिन्डारा पाठशाला। तपाईँ चाहिँ उहाँको के धर्मपुत्र भएर बस्नुभयो? हजुर, पछि मलाई स्वीकार्नुभयो। मैले पनि मेरो बुवा आमाले गर्न नसकेको कुरा, मेरो जन्म नभए पनि यो मेरो घर हो, यो मेरो गुरुकुल सँगसँगै यो मेरो आफ्नो घर हो होइन। भौतिक रूपले म यहाँ नजन्मे पनि यो चाहिँ मेरो गुरुकुल हो।
मैले यो घरबाट मेरो चाहिँ सबै कुरा सुरु भयो। मेरो बुवाआमाले नगर्न सक्ने हैसियत उहाँले गरेपछि मैले आजको दिनसम्म जोशी परिवार, चाहिँ पूर्व पश्चिम दक्षिण जति हुन् जोशी परिवार, उत्तर दक्षिण पूर्व पश्चिम जति हुन् दाहाल परिवार, मेरो अर्को घर मान्छु म। मेरो जन्मघर र अझै पनि दिदी बहिनी नाता गोटा जति छन्, म फुपू दिदी भन्नुपर्ने म सबै नाताले बोलाउँछु। दाहालको तपाईँ छोरो जस्तो हुनुभयो। हो, किन भन्दाखेरि गर्ने कर्तव्य मबाट यदि गरिएन, मतलब कसैले गरेन, मेरो दायित्व हो त्यो गर्ने। अनि विगतमा पनि उहाँ बित्नु हुँदाखेरि भाइको छोराहरू शिवनिधि कान्छा अङ्कलको छोरा बिचरा अमेरिकाबाट ट्रान्जिट दुबई परिदियो, के अरे सरी हङकङ परिदियो, आउन ढिलो भयो त्यो बाबु। कान्छा बिचरा ओस्करमा पर्ने, स्विजरल्यान्ड रहेछ बिचरा केटो, आउँदा आउँदा दुबई ट्रान्जिट पर्यो। अब यहाँ लास्ट त उ गर्नुपर्ने भयो, हस्पिटलले बुझाउने। उहाँले आफ्नो पत्र इच्छा पत्र जे लेख्नु भएको थियो त्यो अनुसार गडमम लगायत हामी सबै सल्लाह गरेर होइन गऱ्यौँ। अनि मेरो पढाइ त्यसपछि गएर तपाईँको पढ्दा पढ्दै म होटल लाइनमा त जागिर सुरु गरेँ। दिनभरि बिहान क्याम्पस जाने, दिनभरि तपाईँको होटलमा जागिर गर्ने, अनि बेलुका गएर फेरि खाना पकाउने, गडममले पकाएको भाँडाकुँडा फेरि पखाल्ने होइन। गर्दा गर्दै क्याम्पसमा प्रवेश गरेँ। मागेको थियो 1500वटा फर्म परेको थियो, 6वटा पोस्टमा 1500 पोस्ट परेको, 1500 फर्म परेको थियो है। त्यो दिन पनि मेरो भाग्य हो, दीपक कार्की जो त्रिचन्द्रमा इन्भाइरोमेन्टको प्रोफेसर हुनुहुन्छ अहिले होइन, दीपक कार्की, डाक्टर माथेमा फादर, अब अहिलेको भनौँ न अहिलेको यो स्वास्थ्य मन्त्रीजी उमेश श्रेष्ठज्यू होइन, लगायत धेरैजनाको मेरो जिन्दगी यहाँसम्म आउनमा धेरैजनाको लगानी छ सन्तोषजी। विदेशीको पनि लगानी छ, नर्वेजियन प्रोजेक्टको, डेनिस प्रोजेक्टको, स्विडिसहरूको, यो 3टा देशको ठुलो लगानी छ। डेनिडाको, क्यानाडियन डेनिडा एक्सन एडहरूको ठुलो लगानी छ। किन भन्दाखेरि मलाई पैसा मेरो गडममले अलिअलि दिनुभयो, बाँकी जनजाति प्रतिष्ठानले दियो मेरो पढाइमा, त्यसपछि बाँकी यो देशका सहयोगले दियो। किन दियो भन्दाखेरि अब तपाईँले एसएलसी दिँदाखेरि तपाईँको पढाइ त्यो डिभिजन कस्तो ल्याउनु भयो त? म त्यति राम्रो होइन, म सेकेन्ड डिभिजन ल्याएको थिएँ। त्यति राम्रो होइन, किन भाडा मानेर पढ्नुपर्ने, तर राम्रो डिभिजन ल्याएँ। एउटा मात्र फेल भएको थियो क्या त्यही बेला, 572 जना सबै पास भएको थियो क्या हामी। 572मा 571 जना निस्किनु भन्ने त्यतिखेरको पद्मोदय बहुत राम्रो भयो। अनि लगानी भयो। अब गडमम समाजवादी देशका प्रोजेक्ट चलाउने डाइरेक्टर, प्रोग्राम डाइरेक्टर, कोअर्डिनेटर सुधा दाहाल, सुधा आचार्य, सुधा दाहाल भएको कारणले गर्दा मेरोमा लगानी भयो। अनि क्याम्पस के विषय पढ्न सुरु गर्नु? म साइन्स पढेँ, त्यसपछि बिटेक गरेँ। बिटेक गरेर एमटेक गर्नको लागि ल्याबोरेटरी म्यानेजमेन्ट अफ टेक्नोलोजी भन्ने बायोलोजी अन्तर्गत यहाँ थिएन। आगरामा पनि त्यति राम्रो थिएन, जापानमा हेरेको जापान पनि राम्रो थिएन। त्यसपछि म विदेशै जानुपर्ने भयो। कहाँबाट मेरो लक्की हर्का गुरुङले र मेरो गडममको भनौँ न र फादरको सबै सल्लाह, डाक्टर माथेमाहरूको सबैको सल्लाहले गर्दाखेरि यो रिटर्न ब्याक हुन्छ, यसलाई सर्ट कोर्स डिग्रीमा पठाइदिउँ। मलाई हुन त हेर्नुहोस् जेभियरले सन्तोषजी, म बिटेक गर्दाखेरि बिएससी सरहकै क्लास लिन बिएससीकै मैले पढाएँ हेर्नुहोस् जेभियरमा। एमएससी गर्दा एमएससी सरहकै मैले, मेरो हैसियतभन्दा माथिको जिम्मेवारी दिएको थियो क्या। सक्छ कि सक्दैन भने परीक्षा पनि भयो क्या। सेवा सुविधा पनि पाउनु भएको थियो? सेवा सुविधा नै मैले धेरै राम्रो पाएँ। मैले कुनै पनि त्यहाँ विभेद मैले कुनै पाएन। मेरो जीवनलाई बढाउनलाई मैले हो, मेरो विमति नेकपा माओवादीमा मेरो विमति यति हो सन्तोषजी, म कम्युनिस्ट छु, काङ्ग्रेसको घरमा हुर्केँ, त्यहाँ मैले विभेद पाइनँ। मलाई पढाउने मान्छे पुँजीवादीका ठुल्ठुला हिमायती हुन्, तिनले मलाई नेभर कहिले विभेद गरेनन्। दाजुभाइ, भाइ छोरो सरह हुर्काए। अब मन्त्री बन्यो भन्दैमा उसको बखान गर्यो नभन्नुहोस्, कतिपय कुरामा गल्ती पनि गर्नुभएको छ हाम्रो स्वास्थ्य मन्त्रीजी उमेशजीले, तर उहाँ दुःख पनि गरे हो बिचरा। एभन साइकलमा सुन्धाराको गडाबाहालमा पुरानो घरमा जिल्ला शिक्षा कार्यालय हुँदा सुब्बा हुनुहुन्थ्यो बिचरा, कति भात बोकेर कति चिठी आफै पुर्याउन जानुहुन्थ्यो, पिउनले नसके बेला। भोजपुर टक्सारबाट आएको व्यक्ति होइन, गर्नुभयो। त उहाँहरूको दुःख पनि त्यो हिसाबले मलाई हुर्काउने, बढाउने, मलाई सपोर्ट गर्ने, दुःखमा हुर्केको थिएँ क्या सबैजना, र मलाई राम्रो भयो क्या। तर जसको निम्ति 3 करोड जनताको लागि म मर्न हिँडे, मेरो जागिर, मेरो पढाइ, मेरो सबै कुरा त्यागेर 5वटा परिवार। ट्विस्ट कुरा जुन आयो नि, तपाईँ पढ्नुभयो, विदेश जानुभयो, आउनुभयो, 52 सालबाट जनयुद्ध सुरु भयो। हजुर हजुर हो।
तपाईँ कसरी जोडिनु त जनयुद्धमा चाहिँ त्यो चाहिँ अलिकति रोचक। म जनमोर्चा संयुक्त जनमोर्चाको यज्ञनिधि दाले त माओवादीमा जा त भनेको होइन होला। नै भन्नु भएन। म संयुक्त जनमोर्चाको थिएँ कि विद्यार्थीको। म संयुक्त जनमोर्चामा थिएँ। मैले भने नि बाबुरामजी आखन्दाजी कहाँ गएर चौरीमा गएर होइन थापापुरकोमा गएर म त्यतिन्जेलसम्म बाबुरामको जनमोर्चाको दस्तावेज र बाबुरामप्रति मेरो निकै नै लगाव एकदम प्रभावित। अनि मेरै क्लासमेट जो मरिहाल्नुभयो पछि के रोमियो अपरेसन चलाएपछि दाइले मारिदिनु भयो, एकजना ढकालजीले हान्नुभयो भाटलाई के कौवापुरमा जनमोर्चा संयुक्त जनमोर्चा जतिलाई र एकता केन्द्र मसाल जतिकालाई सब माओवादी हुन् भनेर तपाईँको सुरुको अपरेसनमा 52 सालमा मारिदिइहाले। त्यसपछि म बिचमा नर्मलाइज भइसकेको थिएँ सन्तोष सर है, नर्मलाइज भइसकेको थिएँ। मैले अब राजनीतिक गर्छु मेरो गडफादर के अरे छिमेकी बुवाले यहाँसम्म मलाई दिनुभयो, गडफादरले दिनुभयो भन्ने भएको थियो। 52 सालपछि म उग्रता केसमा आएँ त भन्दाखेरि अब म लाग्नै पर्छ, म त्यो सङ्गठनभन्दा बाहिर जानु हुँदैन भनेर जो कौवापुरमा संयुक्त जनमोर्चा रहेका परिवारलाई खोजी पुलिसले हान्न थाल्यो नि। त्यसपछि म होइन भिर्नै पर्ने रहेछ भन्ने भयो क्या। र धेरै कुराहरू मेरो गडफादरहरूले भन्दै जानुभयो कि बाबुराम यता च्यानल छन्, प्रचण्ड यता छन्, यो हो, तर आवश्यकता के छ भने काङ्ग्रेसले र एमाले मात्रै ढाल्न सक्दैन, पार्लियामेन्टले मात्रै ढाल्न सक्दैन, राजतन्त्र फेरि सेनाले कु गर्छ भन्ने कुरा चाहिँ मलाई भनिराख्नुहुन्थ्यो। यो फेरि जबरजस्त कुरो थियो। हेर्नुहोस् टिचकोइन्स उग्र हुँदै थियो क्या। फरक विचारको म परिवारमा जोडिँदा पनि मलाई चाहिँ पोजिटिभली तपाईँको टिचकोइन्स गर्दै थियो कि उनीहरूले, शिक्षित गर्दै थियो क्या मलाई कि मतलब सेनाले एक न एक दिन दरबार कु गर्छ, यो विदेशीको शरण पर्यो भने फेरि कु गरिदिइहाल्छ। तर कतै प्रचण्ड र बाबुरामजीले ठिक गर्दैछन्, किन गणतन्त्र त राजतन्त्रको अन्त्य र सेना जनताको माटाहातमा पार्लियामेन्टको माटाहातमा नआउन्जेलसम्म तानाशाह प्रवृत्ति हट्दैन भने छलफल गर्ने के भन्ने के मलाई नै टिच गर्ने। अब जनयुद्धमा तपाईँ प्रवेश गर्नुभयो होइन? हजुर। प्रवेश गरिसकेपछिको एक्टिभिटिज कहाँबाट तपाईँ चाहिँ इन्ट्री हुनुभयो त? कुन ठाउँबाट? म विद्यार्थीबाट सुरु गरेँ। त्यसपछि म शिक्षण लाइनमा लागेपछि मजदुर उता तपाईँको होटल लाइनमा काम गर्दा मजदुरमा पनि इन्भल्भमेन्ट भएँ। त्यसपछि शिक्षण पेसामा आइसकेपछि म शिक्षक सङ्गठनमा बसेँ। त्यसपछि गएर फेरि म विद्यार्थीमा आउँदै तपाईँको विद्यार्थी मोर्चामा पठाइदियो पार्टीले, फेरि म त्यहाँ काम गरेँ। र 58 सालपछि जब म कुन जिल्लामा सबभन्दा पहिला इन्ट्री गर्नुभयो जनयुद्धमा? म यहीँ भएँ काठमाडौँ, किन म सानोदेखि काठमाडौँ 52 सालबाटै म काठमाडौँबाटै सुरु गरेँ। अब के भन्नु, यही तपाईँको अहिले हामी अन्तर्वार्ता जुन भूगोलमा दिँदैछ अहिले समृद्धि स्कुल यहीँनिर छ। पहिलो अध्यक्ष रमेश रूपा खेती अग्रज यहीँ मेरै छेउमा हुनुहुन्छ, म उहाँकै छेउमा छु त। सुरुमा शिक्षक सङ्गठनको अध्यक्ष। अनि जनयुद्ध भनेपछि त मान्छेका जङ्गल हिँड्ने भिडन्त गर्ने थियो। तर त्यो चाहिँ मेरोमा कसरी यो आयो सबै कुरा भन्दाखेरि मैले सन्तोषजी हाम्रो एरियामा कस्तो खाले समानतावाद थियो भन्दाखेरि त्यहाँको कामी होस्, सार्की होस्, दमाई होस्, मगर होस्, राई लिम्बू होस्, गरिब बाहुन क्षेत्री किन नहोस्, त्यहाँको ठकुरी र बाहुन जिम्दारहरू, थारू जिम्दारहरू, मधेसी जिम्दारहरू के गर्ने भने यति समेत गर्ने। हेर्नुहोस्, उसलाई कुनै चाडपर्वमा सम्मान गर्न गयो बुहारीलाई सुटाइदिने, चेली हुर्किने, शोषण गर्ने, 1000 दियो 10,000 भयो भनेर भाग्ने, युपीमा भाग्ने, कैलाली कञ्चनपुर बाँके बर्दिएका थारू अठाह छन्। हेर्नुहोस्। ओके शिक्षा अब त्यो कुरा सबैले अत्याचार गरे, त्यो अत्याचार ममा सहन नसकेर तपाईँ निस्किनु भयो। हो। अनि बन्दुक बोक्ने काम चाहिँ गर्नुभएको भएन? गरियो। कहाँबाट सुरुवात भयो त्यो चाहिँ अलिकति? त्यो बन्दुक सुरुवात यहीँ केन्द्रीय ब्युरोबाट भयो, यहीँ केन्द्रीय स्पेसल टास्क फोर्सबाट भयो, यहीँ केन्द्रीय कमान्डबाट भयो, यहीँको भ्याली। सुरक्षाको कुरा त डरलाग्दो रहेछ नि त। सुरक्षा त डरलाग्दो थियो, तर हामी पास थियौँ। काठमाडौँमा बस्ने विद्यार्थीहरू र हामी चाहिँ यहाँ बस्ने मजदुरहरू, शिक्षक, बुद्धिजीवीहरू, हामी यहाँभित्र बसिरहेकोलाई चाहिँ हामी पर्फेक्ट थियौँ यहाँ। बन्दुक चलाउन सिक्ने भन्ने काम चाहिँ तपाईँको? बन्दुक चलाउने सिक्ने त यिनै हाम्रै भूतपूर्व अब नाम किन भन्ने होइन, अहिले पनि हुनुहुन्छ समाजमा होइन, उहाँलाई एक किसिमले पार्टीले राखिरहेछ, समाजमा बसिराख्नु भएको छ, भूतपूर्व सैनिकहरूले नै दिएको हो। तपाईँ पर्फेक्ट हुनुभएको छ। हो, म त साइन्सको स्टुडेन्ट अनि म ल्याबोरेटरी रिसर्चको मान्छे, अनि म त झन् मिसाइल सिसाइल यस्ता केमिकल उसमा त म पर्फेक्ट थिएँ नि। बाहिर जिल्लामा त भट्टाभट भिडन्त भइरहेको थियो, तपाईँ कुनै पनि भिडन्तमा सामेल हुनुभयो? बाहिरै भिडन्तमा म 3-4वटा बाहेक भएन, ठुल्ठुला भिडन्तमा मात्र। कहाँ हुनुभयो? जस्तै तपाईँको पूर्वी हान्दाखेरि, यो दक्षिण पूर्वमा सिन्धुली हान्दाखेरि, त्यसपछि गएर तपाईँको पश्चिम हान्दाखेरि जुम्लासम्म होइन, लमजुङतिर हान्दाखेरि,
यता तपाईँको सिन्धुपाल्चोक हान्दाखेरि तपाईँ सामेलै हुनुभयो कि अथवा अर्डर गर्ने अथवा कहीँबाट चाहिँ नि होइन त्यसलाई बनाउने नक्सा पास गरिदिने बनाउने लोकेसनहरू सब उ गरिदिने फिट गरिदिने अनि कुनै पनि बम ब्लास्टिङ हतियारहरू मिस्टेकली भयो भने त्यसलाई चाहिँ गर्ने के त्यसमा आफ्ना सहकर्मीहरू भक्लकै बन्दुकले हानेर गए ढलेको त्यो त अब दृश्यहरू देखियो यहाँ सुन्नुहोस् ब्याटल वारमा गइसकेपछि आम्ने सामने लडाइँमा गइसकेपछि त कम्बेटेन्ट भइसकेपछि त आफ्नो पनि लडे उनीहरूको पनि लडेको देखियो नि त। देखियो प्रत्यक्ष देखियो किन नदेखिनु जल जल छ अहिले किन नदेखिनु जस्तै कस्तो कस्तो थियो घटना भन्नुहोस् त जस्तै तपाईँको कति समेत भयो भन्दाखेरि हाम्रै मान्छेले पनि कतिपय ठाउँमा सेनासँग मिलेर उहीँ क्रसफायर भएको कतिपय घटनाहरू छ। मेरै यही बुढियाको कारणले म क्रसफायरमा पर्न खोजिरहेको थिएँ, पूर्वतिर हान्न खोजिरहेको थिएँ। हेर्नुहोस् है तपाईँ आफैलाई यहीँ तपाईँको यहीँ रामकोटमा चौकी हान्दाखेरि होइन तपाईँ हुनुहुन्थ्यो रेड गर्दाखेरि हजुर अनि तपाईँको भट्टे डाँडातिर रेड गर्दाखेरि आफ्नै सहकर्मी भक्लकै ढलेको दृश्यहरू ढलेछ नि कतिपय ठाउँमा। अनि तपाईँको पूर्वतिर यो नाकामा हान्दाखेरि नाङ्ले भारे साइडमा हान्दाखेरि होइन चौकीहरूमा तल तपाईँको मकवानपुरको भीमफेदीतिर हान्दाखेरि चौकी हान्दाखेरि किनभने हामी पुरानो पुस्ताले बढी चौकी हानेको पछि पछि बल्ल ब्यारेक हान्न थालेको हेर्नुहोस् है। पहिला त हामी पुरानो पुस्ताले जम्मै आफू स्वयं गोली लाग्ने भन्ने गोली मलाई त्यो लडाइँमा भन्दा मलाई गोली लागेको चाहिँ यातनामा मतलब त्यो यातनामा गोली लागेको छ कि हानेको छ कि मलाई गोलीले। किन त्यो मारपिट भइसकेपछि कि किन म उग्र मान्छे मलाई यातना सहन थिएन र मैले सक्छु भन्ने म आतिलो मान्छे मैले हटकरी फुकालेर पनि मिलिट्रीले हाने के भित्र हटकरी फुकालेर हो। त्यसैले त म धेरै यातना खाएँ, जातीय हिसाबले पनि यातना खाएँ। पीडित यति कि म बाहिर मात्रै म स्ट्रक्चरमा छ किन म आफै योग ध्यान सबै गर्ने भएको कारणले आयुर्वेदिक सबै जान्ने भएर एलोप्याथिक भएर म फिट देखिन्छु। नत्र भने हेर्नुहोस् मलाई ध्वस्त बनाएको यति ध्वस्त बनाएको हुन् कि 7 दिनपछि त मेरो होस खुलेको छ है हो। अनि आन्तरिक हिरासतमा पनि यातना दियो। 7 दिनसम्म बेहोस हुन्थ्यो तपाईँ? करेन्ट लगाइदिएपछि बेहोस हुनु परेन? जस्तै यस्तो घटना जस्तै तपाईँको परिवार छोडेर सुरुमै धरपुत्र भएर बस्नु पर्यो, पढाइ त्यो त अब पीडाको कुरा त कुराहरू त्यो पीडाको कुरा त कति छ घरमा गएर तपाईँको आगो लाउन गए होइन मिलिट्रीहरू। बहिनीले झन्नै बलात्कार गरिदिन लाथे घरमा भएको बहिनीलाई। यहाँ त अब रेफै गरिदिए रहेछन्। म भैरव घर पर्दाखेरि हेर्नुहोस् है तपाईँकै कारणले मेरै कारणले गर्दाखेरि त्यो एउटा आर्मी मैले पट्टा लाएँ त्यसलाई मैले ठेगान लगाइदिइहालेँ होइन। अब त्यहाँ कति छ अब कति पट्टा लाउँदैछौँ बिस्तारै आउँछन्। त्यो दिन त के अझै कराउँछ थारू के चाहिँ गर्ला भन्छन् होइन। त्यो दिन त बाँकी नै छ अझै तपाईँको त्यो बदला लिनलाई कहाँसम्म माहौल कानुनी तौरले बदला लिन्छौँ कि तिनलाई कसरी लिन्छौँ त्यो दिन त हामी क्रिएट गर्दैछौँ। उनी पनि उग्र आउँदैछन् रेफ गर्दै दुनियाँलाई गरे आखिर हामीले नै कन्ट्रोल गरेका रहेछन् त भनेर जुन विपक्षी त्यतिखेरको भाग लिएका विपक्षीले उचाल्दैछन् र यिनीहरू पनि उचालिँदैछन् भने यो भविष्यको सबभन्दा डरलाग्दो स्थिति। त्यसो भए तपाईँको जीवनमा अत्यन्तै दुःखद क्षण यो पार्टीगत हिसाबमा लाग्नुभन्दा अगाडि अथवा पारिवारिक हिसाबमा अहिलेसम्म अत्यन्तै दुःखद लागेको क्षण के छ? कहिले नबिर्सिने घटना? कहिले नबिर्सिने घटना धेरै छन्। त्यसमध्येको कहिले नबिर्सन सक्ने घटना भनेको मलाई हिरासत गोली सोली सब खाइसकेर परिवार गुमाइसकेर आउँदा पनि पार्टीले मलाई बद्री बजगाई जमर कट्टेलहरू शिव कट्टेलहरू दुर्गा कटवाल तिमिल सेनाहरूले लागेको आरोप र अरूले बिना मगर कृष्ण केसी हिमाल शर्माहरूले र महराहरूले लागेको बादलहरूले लागेको आरोप जो उनले अहिले देख्दै हुनुहुन्छ तपाईँहरू नेपाली जनताले सबभन्दा ठुलो भ्रष्टाचारी परिवारवादमा फँसेका यिनी नेताहरू। तर म माथि सांस्कृतिक अपराधको मुद्दा र आर्थिक काण्ड जो लगाए यो नै कहिले बिर्सनै नसक्ने अवस्था भयो। जबकि मलाई हिरासतमा लाँदा मेरो घरमा 1 किलो चामल थिएन। हेर्नुहोस् यहीँ माटा तीर्थ बौठली चोकमा नवराज बोहराको घरमा बसेको थियौँ। त्यो सुराकी गरिदिने पनि माटा तीर्थको जनक रिजालै हुन्, एमालेको तत्काल माटा तीर्थ गाविसको अध्यक्ष। हेर्नुहोस् है 1 किलो चामल थिएन। एउटा बिस्कुटमा मेरो छोरी र मेरो भाइ बसे त्यहाँ। हेर्नुहोस् यातना दिँदा राखेको कहिले बिर्सिन नसक्ने। तर म अनुरोध गर्छु 3 करोड जनतालाई लाहानु चौधरी आज देखिराख्नु भएको छ म कृषि गरेर मेरो बच्चा पढाइरहेको छु। हेर्नुहोस् है म लुटेको बच्चासँग कुरा हुँदा विवाह कसरी गर्नु यो समयमा यत्रो व्यस्तताको समय तपाईँ जनै विवाह कहाँ भयो? त्यो पनि रोचक हुन्छ नै। विवाह त मैले पार्टीमै गरेँ। कसरी गर्नु? पार्टीमै भयो। हामी सँगै तपाईँको काम गर्दाखेरि उनी मेरो हुन् होइन, पार्टीले पठाएको थियो र उनी मेरो सेफगार्डै हुन्। हामी सँगै एउटै सङ्गठनभित्र गरेको थियौँ पूर्वी मोर्चामा काम गर्दाखेरि। त्यसैले त यहाँ एक थरीले के गर्यो भने
विवाहकै बारेमा पनि म माथि सांस्कृतिक अपराध लभ म्यारेज हो सांस्कृतिक जनयुद्ध हुँदै लभ गर्न भ्याउनु तपाईँले सँगै हिँड्दा कहाँ जानुहुन्छ कसले दिन्छ न त यहाँ नेपाल प्रहरीले छोरी दिन्थ्यो न आर्मीलाई न माओवादीलाई माओवादीमा राजनीतिकमा कुन लाग्छ भने सोध्ने भएको हो हेर्नुहोस् भने जनयुद्ध नै गर्ने महिलासँग तपाईँको कति वर्ष चाहिँ लभ गरेर विवाह गर्नुभयो हाम्रो लगभग 1 वर्षकै दौरानमा सबै कुरा भयो हेर्नुहोस् धेरै लामो गएन हाम्रो किन भन्दाखेरि अब यो विवाह तपाईँको चाहिँ पहिला त हामी सुटुक्का हिँडेको हो त्यसपछि पार्टीलाई विवाह हामी गर्ने भनेर तपाईँको पार्टीलाई उ गरेको डेटिङ चाहिँ कसरी हुन्छ त्यति बेला अब रात दिनसँगै छौँ के डेटिङको कुरा गर्नुहुन्छ मोर्चासँगै छौँ हिँडिरहेकै छौँ अनि कहाँ जानुहुन्छ त्यो घेराभन्दा बाहिर कहाँ जानुहुन्छ थाहा पाउँदाखेरि डिस्टर्बको कुरा लाजका कुरा हुँदैन थिए नै त्यो त यस्तो हो ती सबै कुराहरू मिलाउनुपर्छ लाजको कुरा यहाँ धेरैको प्रचार के छ भने माओवादीमा गाई बाच्छा जस्तै जनावर जस्तै गरे भनेर विपक्षीले जुन गरे नि त्यो कुरा गरिराख्नुहुन्छ भने पुलिस र आर्मीले गाई बाच्छा गरेर रुकुम रोल्पामा यावत कुरा गर्यो तपाईँहरू देखिहाल्नुभयो धेरै ठाउँमा माओवादीको स्वास्नी कसले सहयोग गरेर चाहिँ अन्तिममा फुलमाला लाउनु भयो भनेको टिकट होइन पार्टीले नै गर्यो पार्टीले नै गर्यो एक थरी विमति राख्यो अर्को थरी चाहिँ भएन भन्यो अन्तर्जातीय विवाह होइन अन्तर्जातीय विवाह म त त्यो सिद्धान्तबाट प्रभावित व्यक्ति हो सन्तोषजी दुनियाँ बदल्नु चाहन्छौ भने पहिला आफू बदल अनि दुनियाँलाई बदल भन्ने सिद्धान्तले गर्दाखेरि मैले र पार्टीमा फेरि यो गर्नु जरुरी थियो किन गर्न जरुरी थियो भन्दाखेरि हामी न कुनै जात धर्म कसैको विरुद्ध हामी गएको थियौँ एज अ होल हामी मान्छे हो नेपाली हो नेपाल हो हामी सबै एउटै हो हाम्रो वर्ग भनेको दुःख पाएको वर्ग एउटा छौँ एउटा धनी वर्ग छ त्यो दुःख पाएकै वर्गमा हामी रम्नुपर्छ यी आफ्ना दाजु हुन् दिदी बहिनी हुन् भाइ हुन् भन्ने हिसाबले हामी त्योबाट गाइडलाइन्स थियो हेर्नुहोस् है त्यस कारणले हामीले अन्तर्जातीय बिहे गऱ्यौँ तर केही मात्र कमरेडहरूले फेरि अन्तर्जातीय विवाहले म स्वास्नी त घरमै राख्नुपर्छ बुवा आमासँगै राख्नुपर्छ भोलि दुःख पाउँछ भनेर गरेनन् धेरैजनाले गरेनन् सन्तोषजी छन् अझै पनि त्यस्ताहरू बुवा आमाले जनै लाउनै पर्छ घरमा पस्नु दिन्नन् भनेर इन्द्र चोकमा गएर तपाईँ जनै किनेर हामीसँगै लाएर गएको दाजुभाइहरू पनि हुनुहुन्छ होइन किन त्यो फेरि फरक कुरा थियो बुवा आमा स्वीकार्दैनन् यो कुरा पनि थियो किन भन्दाखेरि हाम्रै बुवा आमाले स्वीकार्दैनन् बाहुन छेत्री दाजुभाइकोले स्वीकार्दैनन् राई लिम्बू गुरुङ तामाङ शेर्पाकै स्वीकार्दैनन् हामी त जाँड खानुपर्छ ल बुहारी जाँड खा भन्यो त त्यो त हुँदैन होइन यो अर्कै युद्ध गर्न नसक्ने अथवा सांस्कृतिक युद्ध गर्न बहुत गाह्रो थियो त्यति विवाह भएपछि एउटा अध्याय सुरु भयो भनौँ न तपाईँको एउटा अध्याय सुरु भयो त्यसपछि हामी माथि गलत लान्छना लाए छोरी भइसकेको थियो हेर्नुहोस् पछिल्लो कालमा हामीले चाहिँ यो कारण के थियो भन्दाखेरि नितान्त यो बिना मगरहरू कृष्ण केसीकोहरूको हिमाल शर्माहरूको चाहिँ भैरवगढमा गरेको कमी कमजोरी ढाकछोप गर्नका लागि र जमर कट्टेलहरूको गलत इन्फर्मेसन बद्री बजगाईको गलत इन्फर्मेसन बादलहरूको अतिवाद महराको द्वैत चरित्र यो कठमुल्ला टाइपको उसले चाहिँ आरोप लगाएको थियो सन्तोषजी है तर अहिले त प्रमाणित भयो यिनीहरू चाहिँ एक अर्को कुरो यो बाठो छ मास्टर्स गरेछ भनेर हामीले अगाडि बढ्न दिन्न भनेर लेखराज भट्ट र थरवान मुक्ति मोर्चा र मजदुरको पनि यसमा केही एकतर्फी हामी माथिको गलत चार्ज थियो त्यो सँगसँगै तपाईँको जिन्दगीमा अत्यन्तै खुसी भएको छैन भन्नुहोस् त मलाई खुसी भएको छ त्यो दिन हो जुन दिन म नेकपा माओवादीबाट पनि विद्रोह गरेर अब चाहिँ यिनलाई ढक्क दिन सक्छु यिनले गरेका अन्तर्राष्ट्रिय राष्ट्रिय जति सन्धि सम्झौता छन् म खोल्न सक्छु र त्यो निर्माण गर्न सक्छु र अधिकारको कुरा उठाउन सक्छु भनेर जुन दिन लक्ष्मण थारू ल्याएर बोडकास्ट गरे त्यो दिन एउटा खुसीको छ अर्को खुसीको छ सन्तोषजी जुन दिन समग्र नेपालीको खुसी भयो दोस्रो जनगणनापछि त्यो दिन मैले भैरवगढको यातना पीडा पार्टीले दिएको यातना पीडाहरू विगत भोगेका जातीय विभेदका धेरै कुराहरू म बिर्सिकन त्यो दिन म खुसी भएँ क्या अति नै खुसी भएँ यो जिन्दगीमा मेरो दुईटा खुसी आफ्ना छोराछोरी जन्मिँदा खुसी बढी भन्छ त्यो खुसी छैन म त्यो खुसी छैन किनभने म त्यो व्यक्ति हो धेरै मान्छेले मलाई चिनेको छैन म गेरुवा कपडा नलाएको फकिर हो हेर्नुहोस् र म त्यत्रो म गरेछु अध्ययन अझै गर्दैछु के ठिक छ यो संसारबाट कहाँ भाग्ने भनेर मैले गेरुवा कपडा लाएन हेर्नुहोस् लड्नै पर्छ यो संसारलाई म
मेरो मुक्तिसँगै अरूको छ, अरूको मुक्तिसँगै मेरो मुक्ति छ जीवनमा। अरूको खुसी र मेरो खुसी बराबर छ भनेर म लागे मान्छे थिएँ। हेर्नुहोस्, म धार्मिक र क्रान्तिकारीको विज्ञान पक्षलाई सँगसँगै म लिएर गएको व्यक्ति हो। अनि म दुखी यस मानेमा थिएँ, अब बिहे गरियो, संसारसँग भागेर कहाँ जानु। त्यो दिन दुःखको सुरु भयो। अब इच्छा चाहना सबै एउटा वंश थाम्नलाई पनि चाहिन्छ भन्यो। बच्चा जन्मेपछि झन् म पीडित भएँ कि अब मेरो लोभ, लालच, धाक जुन मैले विगतमा जनयुद्धमा यत्रो पढाइमा मैले शिक्षा लिएको थिएँ कि समग्र हाम्रो हो, हामी हाम्रो हो, हामी हाम्रो हौँ, हाम्रो नै हामी हौँ भन्ने जुन किसिमले मैले शिक्षा पाएको थियौँ, त्यो कुराबाट अब म सानो सानो सङ्कीर्ण फेरिमा बाँधिएँ भन्ने मलाई त्यो दिन लाग्यो। हेर्नु, त्यस कारण म खुसी थिएन। अर्को दिन म खुसी कहाँ थिएन, म एसएलसी गरेपछि अब मेरो जिन्दगीमा भयङ्कर ठुलो जिम्मेवारी थप्यो। अब मैले काम गर्नुपर्छ, जागिर गर्नुपर्छ, मेरो बुवामा हेर्नुपर्छ, भाइ बहिनी छन् पछाडि, आफन्त इष्टमित्र छन्, यही परिवारको विरासत थाम्नलाई मैले भिडन्त गर्नुपर्छ समाजसँग। म जो चाइल्डहुड थिएँ 10 इयर्स बिलो भित्रको एजुकेसन पछि म जति इनोसेन्टली एउटा चाइल्ड थिएँ, उही लक्ष्मीप्रसाद देवकोटाले भन्नुभयो जस्तो भगवानले मलाई तिमी के माग्छौ भन्छन् भने म फेरि बच्चा बालक बनाइदियो भन्छु भन्नुहुन्थ्यो नि। त्यो प्लाटिनियम एज, गोल्डन लाइफ, गोल्डन सिचुएसन नेभर रिटर्न ब्याक। वी क्यानट गेन त्यो एज भनौँ न, जेनेरेसन र एज कहिले पनि हामी प्राप्त गर्न सक्दैन त्यो एजलाई। त्यो दिन म दुखी भएको अवस्था छ सन्तोषजी सबभन्दा बढी। लवणजी तपाईँलाई बिग्ने फुर्सद हुँदाखेरि चाहिँ तपाईँ कसरी बिताउनुहुन्छ? कसैले गीत सुन्ने, सङ्गीत नै म हो। एउटा कुरा बेमिसाल यहाँले कुरा उठाउनु भयो। म धेरै क्षेत्रमा हात हाल्छु। जस्तै मैले छपाएको छैन, मेरो लाइफ डायरी 7वटा पुगेको छ, 7औं बुक पुगेको छ। म साहित्यकार घर हुर्केको कारणले गर्दाखेरि र अति नै रमाइलो गर्ने सम्प्रदायबाट, म समुदायबाट आएको कारणले गर्दाखेरि म हिन्दीमा गजल लेख्ने, गीत लेख्ने, नेपालीमा लेख्ने गजल गीतहरू, थारू भाषामा लेख्ने, पहिला गीत पनि गाएँ रेडियो नेपालमा, होइन, दुईवटा गीत। जस्तै एउटा दुईवटा सिजनल गीत गाएँ मैले। हजुर, पूर्वकोमा बज्दैन थियो, धनकुटा क्षेत्रीय कार्यालय सुर्खेतमा चाहिँ बच्चा भक्कर भक्कर लाही कट्नु तेल प्रटकी नाही, ऐसिन करिया साली बाटो मन प्रटके नाही भनेको त्यो अलिकति टुक्का टुक्का जोड्ने हुन्छ नि गीत भने त तपाईँको, होइन, व्याकरणीय हिसाबले समास हुन्छ क्या। अनि त्यो गाउँदा बिरामीमा रेकर्ड गरियो, बज्यो, म फेरि बिचमा ग्याप भएँ, फेरि एउटा गीत रेकर्ड गरेँ। त्यतिखेर पनि बिरामी भयो। मेरो गडफादरले गान त चन्द्रकला दिदी उहाँहरू युक्त गुरुङहरू बोलाइराख्नु भएको छ भनेर साउन महिनामा भनेको, साउन महिनाभरि त तराईमा मकै त जताततै हरियो हुन्छ, होइन, टार हालिन्छ। अनि साउन महिनामा मकै हरियर, सुग्गा पर्ही साली रह्यो होसियार भनेर गीत गाएमा सुगा खान्छन् पर्छन् साली नानी होसियार रहनु ढपाउनु भनेर गीत थारू उसबाट गाइयो। हेर्नुहोस्, अनि इङ्ग्लिसमा पनि म गीत लेख्ने, पोइटहरू लेख्ने गर्छु, छापेको छैन, म लेख्छु। हेर्नुहोस्, इङ्ग्लिसमा पनि, उर्दू पनि मलाई आउँछ, म उर्दू पनि लेखिरहेको हुन्छु। हेर्नुहोस्, नेपाली गीत चाहिँ तपाईँलाई कस्तो मनपर्छ त? नेपाली भाषा गीत अलिकति जस्तै यो टक्क मौलिकता बोकेको टिपिकल ठेट नेपाली, जस्तै त्यो ठाउँको भूगोललाई जनाउँछ। दुःख र पीडा, मुङलान, तराई, पहाड, हिमाली जाँदाखेरि भन्ज्याङ चौतारीमा गाउने गीतहरू, कहिले आफ्नो भूगोललाई सरर र दुःख, खुसी, एज र अहिले जस्तै दसैँ आयो, कुनै चाड आयो, त्यो रमाइलो गरेको विषयमा टक्क छोएको। कुन गीत हो जस्तै त्यस्तो कुनले छुन्छ? जस्तै अब म एउटा दुईटा उदाहरण त्यो परिस्थितिसँगको एउटा दिनुस् त। जस्तै खोटाङ बजारको डिक्टेलको जुन बखान गरिएको छ सर्वन मुकाराङजीहरूले, मानौ एकछिनलाई एजको एउटा सर्टेन एजलाई व्याख्या गर्नुभएको छ कुमार बस्नेतजीले, होइन, कहिले पनि तरुनो भइराख्ने गीत गाउनुहुन्छ नि उहाँले। अनि त्यसपछि गएर तपाईँको एउटा एजलाई आमाले सन्देश दिएको, भैँसी लड्यो है माया भन्ने जुन छ, एउटा गीत मिठो चाहिँ गाइदिनुहोस् त। हजुर, एउटा गीत चाहिँ दर्शकहरू गाइदिनु। म पूर्ण गीत कुनै पनि गाउन सक्दिनँ, अपूर्ण गाइदिनु न, होइन, भाका ल, कुनै पनि म पूर्ण गीत गाउन सक्दिनँ, होइन, लिपसिङ नै म लिपसिङ गाइदिन्छु त। जस्तै, होइन, तपाईँको माछी मरना हो बहिनी साँझालाई चतनी, त्यो के हो त भन्दाखेरि एउटा टिपिकल समुदाय माझी जातले उसको दिनचर्या, खोला र त्यसको वंश, त्यसको वर्ग, त्यसको दिनचर्या एउटा खोला, नदी, स्वच्छ कलकल बगेको पानीसँग जोडिएको र त्यहाँबाट आय स्रोत दिएको र त्यसलाई पार्नलाई आफ्नो जीवन स्रोत चलाउनलाई पनि तपाईँको
धैर्यसँग जोडिएका विषय एउटा लिप्सिङ गाइदिनु न मन पर्ने ल सम्झेर माछी मरान हो बहिनी साँझलाई चतानी आउँदै गरान भन्ने जुन छ नि गायक हुने मान्छे हुनुहुन्छ स्वर छ मैले अहिले किन म सक्छु त्यो गाउन किन गाएको मान्छे पनि स्वरै परीक्षा गरेँ मैले रेडियो नेपालमा 2048 सालमा म स्वरै परीक्षा गरेको हेर्नु पास गर्नुमा गयो हो त्यतिखेर म तपाईँले भन्छु म गायक भए म गाउँथेँ भर्खर अग्रज रामकृष्ण ढकालजीले 4वटा गीत गाउनु भएको थियो त्यतिखेर उहाँको स्वर यति राम्रो थियो यति भाइरल हुनुहुन्थ्यो भर्खर 15 वर्षको हुनुहुन्थ्यो उहाँ है धेरै एज भएको थिएन 16 वर्षपछि उहाँको भोकल ठुलो हुन गयो क्या अनि चल्टा पूर्जामा तपाईँको हाम्रो यो के अरे कोमल ओलीजी भर्खर चल्टा पूर्जा रेडियो नेपालमा टक्क परेर आउने गीत गाउने युक्ता गुरुङहरूसँग चिया खान जाने यसो होइन गर्नुहुन्थ्यो अनि तपाईँको चन्द्रकला शाह दिदीहरू अरू हुनुहुन्छ मीरा राणा होइन उहाँहरू सबै कर्मचारी हुन्थे गीत गाउने गर्ने काम गर्नुहुन्थ्यो मेरो गडफादर त्यहाँ साहित्य संसार चलाउनुहुन्थ्यो अनि त्यसपछि यो रेशम चौधरी भर्खर प्यारोडी गीत आउँथ्यो प्यारोडी गीत के हो भने भर्खर 8-10 वटा रेकर्ड भएको थियो भर्खर स्थापना भएको थियो अनामनगरको सायद स्थापना भएको थिएन स्थापना हुने क्रममा थियो त्यतिन्जेलसम्म अनामनगरमा कुनै पनि घर छैन हेर्नुहोस् है म्युजिक नेपाल त्यहीबाट प्रभावित हो उहाँ म्युजिक नेपाल खोल्नु भएको अनि क्यासेट निस्किन्थ्यो यत्रो यत्रो चक्काहरू अनि अब यहाँलाई म भनिहालौँ जस्तै जनवादी गीतमा पनि छ र साहित्य कुरामा भयङ्कर ठुलो विषयहरू लुकेका छन् जसले दुःखका कुराहरू अनि गीतभित्र एउटा के हुन्छ म तपाईँले भनौँ गीत कविताभित्र मुक्तकभित्र लेखभित्र इतिहासभित्र कति कुरा हुन्छ भन्दाखेरि त्यो समाजको त्यो भूगोलको सबै कुरा चरितार्थ गरे हुन्छ कुन जात कुन समुदाय कुन नामाकरण भएको र त्यसको त्यो प्रकृतिसँग त्यसको नदीसँग कतिको सम्बन्ध छ र कति सालदेखि उसको दिनचर्या त्यो प्रकृति भूगोल त्यो भन्ज्याङ चौतारी बगर नदी नाला खोल्सा वन जङ्गल सबैसँग जोडिएको विषयहरू आउँछ हेर्नु जस्तै यो सँगसँगै नि लवण राम चौधरी खानेकुरामा चाहिँ के कुरामा चाहिँ बढी सोख हुनुहुन्छ तपाईँको म खानामा शौकिन छु किन म आफै पकाएको हो म सानैदेखि बुवाको श्री वैष्णव भएको कारणले म खाना पकाउँदै र एउटा मेरो गडमम पनि बाहुन परिवार र खाना पकाउनको खानामा शौकिन भएको कारणले गर्दाखेरि म खानामा शौकिन छु जस्तै आफ्नो आफ्नो तरिका छ अक्सर मलाई मनपर्ने भेजिटेरियन खाना हो त्यसैमा यता कदा मासु किन थारू समुदाय भएको कारणले माछा मासुहरू खाने समुदाय भएको कारणले गर्दाखेरि चाहिँ म माछा मासु पनि माहिर छु तर बिचमा म यो माछा मासुमा मेरो इन्ट्रेस्ट थिएन किन मेरो गडमम भेजिटेरियन हुनुको नाताले गर्दाखेरि मेरो त्यो डिस्कनेक्ट थियो पछि होटल लाइनमा काम गर्दाखेरि म मासु खान थालेँ अनि जेबियरमा काम गर्दाखेरि के भयो भन्दाखेरि हजुरको म बायोलोजीको स्टुडेन्ट जहिले पनि डाइसेक्सन कहिले भ्याएको त कहिले के कहिले पेथोलोजीतिर गयो मान्छेको त्यो सबै गर्दाखेरि मलाई त मासुदेखि इरिटेट भएँ कि मतलब मान्छेको तँसँग र उसको केही पनि फरक रहेन क्या सबै कुराहरू अनि जस्तै तपाईँको अनि म छोडेँ खाने पिउने कहिले झ्याप्पा भएर चाहिँ गर्ने त्यस्तो बिचमा म खाएँ अल्कोहल खानुहुन्थ्यो अल्कोहल म बिचमा खाएँ सन्तोष बेहोस भएको घटना मैले बेहोस भएर छाडेको मुतेको हगेको यस्तो हुन्छ नि कति छाडा टाइपले म कहिले नेभर म जरक्क एकचोटि उठिसकेपछि म कहिले पनि लड्ने शब्द लडबराउँदा पनि म एकदम साइलेन्टली त्यो शब्दले उच्चारण गर्ने म अझै म तपाईँले भन्छु म अहिले जति कन्सियसनेस हुँदैन म ड्रिङ्क्स गरिसकेपछि धेरै कन्सियसनेस हुन्थेँ कि म रक्सी खाएको छु मैले कतै अपशब्द कुनै गलत बिहेभ भयो भने मेरो बेजत हुन्छ भन्ने आफूलाई थाहा हुन्थ्यो मलाई त जति भए पनि चेतना हुन्थ्यो म तपाईँको म भनिदिउँ म ठमेलमा बानेश्वरमा रक्सी खाएको मान्छे हिँड्दै आएर म ठानकोट पुगिदिन्थेँ मजाले त्यो कहिले भएन अघि जस्तै गीत गाउनु भने नेपालमा नेपाली चलचित्र कतिको हेर्नुहुन्छ म गजब हेर्छु लास्ट टाइम हेरेको चलचित्र अब यो बिचमा धेरै हेरेको छैन अब मेरो एजको तपाईँ हाम्रो एजको त पछिल्लो कालसम्म तपाईँको बिदा भयो कि शनिबार भयो कि कहाँ जाने भनेपछि जागिरबाट पनि हुन्थ्यो क्याम्पस हुँदैन थियो विभिन्न विश्वज्योति तपाईँको होइन रञ्जना त्यतिखेरको पछि त गोपी कृष्ण र ऊ आयो बिजुली बजारको होइन पद्महलहरू सानेपाको तपाईँको पछिल्लो कालमा आयो कालो पुलको होइन नभए
आरती हल त्यहीँ छेउमै थियो होइन, कुमारी हलहरू पुरानो लास्ट टाइम हेरेको नेपाली फिल्म चाहिँ कुन हो? लास्ट त हेरेको मैले त्यसपछि हेरेको छैन है नेपाली फिल्म। मैले अस्ति हेरेको एउटा नेपाली फिल्म मेरै चेला मेरै भाइले खेलेको हेर्नुहोस् भनेर गुरु भनेर गर्दाखेरि नाइ नभन्नु ल भने पहिलो हेरेको थिएँ, म लास्टमा हेरेको थिएँ। त्यो एउटा म कहिले आँसु नबगाउने मान्छे, ल्यापटप मेरै ल्यापटपमा पठाइदिनु, म डाउनलोड गरेर हेरेँ नेटबाट। अनि हेरिसकेपछि मलाई आँसु आएको विषय कहाँनिर भने एउटा डक्टर, फरक विषय र हामीले नबुझेको विषय। ऊ डक्टर हो तर आफ्नै बच्चालाई तपाईँको हेमोफोलियाले ग्रसित बच्चा, उसले सक्दैन, ब्रेनको एउटा नसाले त रगत ब्लकेज र रगत सुक्ने के अरे नसा सुक्ने रोगले गर्दाखेरि उसको डे टु डे डेथ पोइन्टमा गएको हेर्दा रहेछ। कति विडम्बना भने डक्टर पढ्दैमा लगानी गर्दैमा सबै विषयको डक्टर हुँदैन भनेर गहिरो म्यासेज सुरज थकुरी भाइले, वर्षा शिवकोटी नानीले हाम्रो डक्टर साहबको छोरीले खेलेको त्यो विषय, अनि एउटा चाइल्डहुड लाइफको एउटा च्यानल होइन त्यो हुँदो रहेछ नि त। अनि एउटा परिवारले बाध्यात्मक अवस्थामा त्यो गर्न नसकेको कुरा। अनि त्यो फिल्मलाई मैले कसरी हेरेँ भन्दाखेरि बहुत शिक्षाप्रद के, नयाँ आउने युगमा चाहिँ नयाँ इन्भेस्टकारहरूले लगानीकारहरूले चाहिँ र डाइरेक्टर साहबहरूले चाहिँ जो एउटा शिक्षाप्रद यस्तो राम्रो यति गहन विषय फिल्म चाहिँ बनाए भनेर मेरो श्रीमतीसँगै बसेको थिइन्, म अडियन्स लाएर हेरिरहेँ। के हो आँसु त कहिले नआउने मान्छे हुनु त मेरो सन्तोषजी, मेरो आँसु आउँदैन किन, म हजारौँ आँसु मैले बगाइसकेको छु। हजुरले चलचित्र हेर्दा नेपालमा मनपर्ने आएको लाग्छ? धेरै छन्, जस्तै एक नम्बरमा भन्नुहोस् पहिले। मलाई एक नम्बरमा मनपर्ने त सुरुको चाइल्डहुड होला, सरोज खनाल, भुवन केसी र तपाईँको राजेश हमालजी मलाई असाध्यै मनपर्ने। तिनमा एक चाहिँ तीनजनामा एकदमै पारिवारिक फिल्म खेल्ने, त्यतिकै राजेश हमाल पनि आफ्नैमा माहिर हुनुहुन्छ बेगजबसँग। त्यसैमा सरोज खनाल दाई, अब दाईले त सरोज खनालमा रेस्पेक्ट गर्नुको कारण के हो भने उहाँ एउटै विद्यार्थी पद्मदा हाई स्कुलको हाम्रो अगाडिको पुस्ता हो उहाँ। त्यसपछि अब म सुरुमा परिवार फिल्म हेरेको भुवन केसीजीको होइन, भुवन केसीजी पनि आफैमा बेमिसाल एकदम मजाको पारिवारिक फिल्म खेल्ने होइन, आफ्नो आफ्नो क्वालिटी छ उहाँहरूको, आफ्नो आफ्नो क्वालिटी छ। अब यो क्वालिटी क्वालिटी नभनौँ, क्वालिटी छ। पछिल्लो नयाँ नयाँ पुस्तामा आएर धिरेन छाकेर बिटिहाल्नु पनि एउटा श्रीकृष्ण श्रेष्ठजीको पनि पछिल्लो मलाई मनपर्ने फेरि दुईवटा उहरू क्या फिल्म। अनि पुरानामा कृष्ण मल्लजीको फिल्म, शर्मिना गौरी मल्लजीहरू, कृष्ण मैनालीहरू होइन, तपाईँको मौसमी मल्लजीहरूले खेलेको मध्येमा पुरानो कृष्ण मल्लजीले पुरानो फिल्म खेल्नु भएका होइन, मजाको। तर डाइरेक्टरमा सबभन्दा मलाई मनपर्ने डाइरेक्टर मध्येमा मलाई तुलसी घिमिरे, किनभने उहाँको फिल्म बेजोरसँग मजा हुन्छ। यस्तो चटनी, यस्तो अचार, यस्तो चटपटे हुन्छ कि उहाँसँग त्यो मौलिकतासँग यस्तो गाँसेको हुन्छ कि गाउँ घर सहर समाजको त्यो समुदाय त्यो सबै जोडेर टक्क सुरुवात र इन्डिङ गजब मजाले बनाएको। मनपर्ने नायिका चाहिँ को लाग्छ त्यसो भए? आकर्षक एकदम तपाईँलाई? फेरि नायिकामा त्यो खाली छैन मेरो त, नायिकामा एकदम कि यही नै चाहिँ, जस्तै नाम दिनु न, यही नै मजा भन्ने चाहिँ मलाई छैन आजको दिन। मनपर्ने नायिका चाहिँ हेर्ने बित्तिकै आफूलाई त्यो मैले कहिले दिमागमा लिएन सन्तोष। अभिनयमा तैपनि पुरानो अभिनयमा मनपर्ने मध्येमा एज हुँदो रहेछ कि आफ्नो आफ्नो एजको हुँदो रहेछ। हाम्रो चिफ साहबको श्रीमती शर्मिला मल्ल, मौसमी गौरी होइन, पछिल्लो पुस्तामा आएर हाम्रो के अरे सारङ्गजी त्यस्तै राम्रो, के अरे तपाईँको सिंह के अरे विपना थापाहरू होइन, अनि अरू पनि हुनुहुन्छ, मलाई नाउँ आएन। नयाँ पुस्तकमा चाहिँ अब त्यो खाले चाहिँ दिमागमा आएन, मैले हेर्न पनि हेरेको छैन उहाँहरूको फिल्म। आफ्नै जिन्दगी फिल्म भइदियो, आफ्नै जिन्दगीको स्क्रिप्ट लेखे भए त्योभन्दा हिट भइहाल्थ्यो। अन्तिममा अब दर्शकलाई केही छ भन्नुपर्ने? अब दसैँको अग्रिम शुभकामना छ, राम्रो गरी मनाउनुहोस्, समृद्धि सुख होस्, देशमा अस्थिर हुने नहोस् भनेर सबैजनालाई म पनि कामना गर्छु। यहाँले गर्नुहोस्, यो देश शान्ति र डेभलपमेन्टमा जाओस्, कोभिड-19 को
पेन्डेमिक अवस्थामा हामी छौँ। जो जहाँ भए पनि, जो धनी गरिब, रोडमा भए पनि, महलमा भए पनि सबै पीडित छौँ। व्यापार बिजनेस राजनीतिज्ञहरू पनि, कर्मचारी दाजुभाइहरू पनि, विदेशमा रहनुभएका पनि सबैलाई त्यसले सबलाई पेलेको छ। काहीँ न काहीँ कलेजोको टुक्रामा त्यो पीडा छ होइन। तैपनि शान्त समृद्धि छाओस्, राम्रो होस् सबैलाई। क्रिस्चियन, जैन, बुद्धिस्ट, हिन्दू, तपाईँको के भन्छ अन्य धर्म मान्ने हाम्रो शाखा प्रशाखा धेरै धार्मिक सम्प्रदायिकहरू छौँ। सबैले आफ्नो आफ्नो तर्फबाट एक अर्काको मूल्य र मान्यता र धार्मिक परम्परा संस्कृतिलाई गलत नबनाइदिनुहोस्, गलत नबनाऊँ। सबैलाई सबैको अनुसार सभ्य भएर आदर गर्दै, सबैले एक अर्काको हेल्प गर्दै, सांस्कृतिक मूल्य र मान्यतालाई सहयोग गर्दै जाउँ भन्ने मेरो शुभकामना अग्रिम छ। सबैसँग म यही कामना, यही आशा गरेको छु। र मेरो घर परिवार, तपाईँ मिडिया साथीहरूले जनताको हरेक मागलाई छिनभरमै सबैको कान कान, दिमाग दिमाग सबैको जीवनमा पुर्याउँदै हुनुहुन्छ। यसको लागि विशेष सानादेखि ठुला सबै मिडिया सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। थ्याङ्क यू भेरी मच।